नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरुलाई एसके लाइभमा। तपाईहरु हेर्दै हुनुहुन्छ साँझको प्रसारण म मुकेश गिरीको साथमा। This news is brought to you by 1 करोड 1 करोड केवल 6 रुपैयाँमा। सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। सोमबारदेखि दार्जिलिङको क्यापिटल हलमा गोर्खा स्वाभिमान संघर्षको ब्यानरमा विरोधाभास कार्यक्रम सुरु भएको छ। गणतन्त्र हननको विरोधमा अनि जातिको हितको पक्षमा उभिएको भन्दै अजय एडवर्ड, विमल गुरुङ, विनय तामाङ अनि प्रकाश गुरुङ एकै मञ्चमा उभिएका छन्। आज दोस्रो दिनको कार्यक्रममा हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड, गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ, सभासद विनय तामाङ, सिटिजन फोरमको पक्षबाट प्रकाश गुरुङ आदि उपस्थित रहेका थिए। कार्यक्रम अवधि उनीहरूमाझ एउटा बैठक पनि सम्पन्न भयो। आधा घण्टा जति लामो बैठकपछि हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले गोर्खा स्वाभिमान संघर्षको ब्यानरद्वारा आयोजना गरिएको कार्यक्रम गणतन्त्रको हनन र गोर्खा जातीय हितको पक्षमा गरिएको कार्यक्रम रहेको बताएका छन्। 28 डिसेम्बर अथवा भोलि दार्जिलिङ नगरपालिकाको बहुमत प्रमाणित गर्न फ्लोर टेस्ट हुने निश्चित भएको साथै पूर्ण बहुमत हुने भएकोले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाद्वारा विजय उत्सव पालन गरिने भएको भागो प्रमुख केन्द्रीय प्रवक्ता केशवराज पोखरेलले बताएका छन्। उक्त विजय उत्सवमा सम्पूर्ण जनसाधारणलाई भेला भइदिने तिनले अनुरोध समेत गरेका छन्। फेरि भड्कालोमा हाल्ने प्रयासहरू ब्याकडोरबाट है, अनि एउटा संवैधानिक गणतान्त्रिक प्रणालीभित्र जुन चाहिँ दार्जिलिङ म्युनिसिपालिटीमा फ्लोर टेस्ट हुनु लागिरहेको छ त्यसलाई बाधा दिनुको निम्ति हेरिटेज बिल्डिङमा पार्टीको कार्यक्रम भइरहेको छ महिनाव्यापी। यो कहाँसम्म न्याय सङ्गत हो? हामी प्रशासनलाई पनि प्रश्न गर्न चाहन्छौँ। हुन त प्रशासनलाई धन्यवाद दिन चाहन्छौँ, भोलि उहाँहरूले 144 लगाइदिनु भएको छ। नत्र हेर्नुहोस्, हामीले हाम्रो पोलिटिकल करियरलाई दाउमा राखेर, हामीले हाम्रो ज्यानलाई हत्केलामा राखेर दार्जिलिङ पहाडलाई आज यो माहौल बनाएको। दुईवटा इलेक्सन भयो दार्जिलिङ पहाडमा, हाँसी हाँसी नाची नाची एउटा एफआइआर सम्म नभइकन दार्जिलिङको म्युनिसिपालिटी इलेक्सन सम्पन्न भयो। कसैले बोर्ड बनायो, उहाँहरूले आफ्नो थैलो ठिकसँगले बाँड्नु सकेन, त्यो उहाँहरूको कमजोरी हो। एनएचपीसी चरण 3 अनि 4 का पूर्व मुख्य अभियन्ता प्रभारी एके ग्रोबार स्थानान्तरण भई चण्डीगढ गएपछि आज उनको ठाउँमा नवनियुक्ति भएर फरिदाबादबाट ओम प्रकाश आएका छन्। एनएचपीसी चरण 3 अनि 4 का मुख्य अभियन्ता प्रभारी ओम प्रकाशले आज रम्बी एनएचपीसी चरण 3 मुख्य कार्यालयमा पदभार सम्हालेका छन्। पूर्व प्रभारी एके ग्रोबरलाई आज एक कार्यक्रम बीच सम्पूर्ण कर्मचारीगणले बिदाई दिए भने तिनले आज आफ्नो कार्यालयको अन्तिम दिन सम्पूर्ण कर्मचारीगण अनि स्थानीय क्षेत्रवासीलाई यतिका दिनसम्म सहयोग गरे बापत आभार व्यक्त गरे। यसरी नवनियुक्त भएर आएका मुख्य अभियन्ता प्रभारी ओम प्रकाशले उत्तर पूर्वी राज्यको पश्चिम बङ्गाल आफ्नो पहिलो चोटिको कार्यक्षेत्र रहेको र स्थानीयवासी अनि सबैसँग मिलेर कार्य गर्ने जनाएका छन्। उसमें 2 साल तो मेरे कोरोना में ही निकल गए और उसके बावजूद भी आसपास के लोगों का, हमारे सभी स्टाफ का, सभी ऑफिसर्स का बहुत सहयोग मिला और टीएलडीपी 3 और 4 दोनों में हम बहुत अच्छा जनरेशन कर पाए पिछले साल, पर्टिकुलर 2021-22 में। और 2020-21 में बहुत समस्याएं रही, हमारी जीएस की समस्या रही और भी बहुत समस्याएं थी जिसका निदान हमने ढूंढा और जो हमारे आसपास के लोग थे उन्होंने बहुत सहयोग दिया, चाहे वो ड्राइवर्स हो, चाहे वो हमारे कॉन्ट्रैक्ट स्टाफ हो, उनकी वजह। याङथाङ समष्टिको अप्पर तिग्जेक स्थित खोरुङको सूर्य समाजद्वारा आयोजित लोसुङ नामसुङ उत्सव 2022 को आज 9औं दिन विभिन्न कार्यक्रममाझ सम्पन्न भएको छ। यसै अवसरमा समाजसेवी सुचन लिम्बू मुख्य अतिथि रहेका थिए भने साथमा लेप्चा एसोसिएसन सिक्किम अर्थात् आरएमआरटी का अध्यक्ष दाउछो लेप्चा, सल्लाहकार आरएमआरटी एनटी लेप्चा सहित अन्यको उपस्थिति थियो। गत 19 डिसेम्बरदेखि सुरु भएको लोसुङ नामसुङ पर्वको अवसरमा खुल्ला फुटबल खेल मुख्य आकर्षण रहेको छ। यसै समारोहको फाइनल खेल भोलि अर्थात् 28 डिसेम्बरको दिन हुने बताइएको छ।
विश्वको केही देशहरूमा कोरोना भाइरसको बढ्दो संक्रमण अनि भारतमा पनि लगातार वृद्धिलाई ध्यान राख्दै सिक्किम सरकारले आज एउटा विशेष नोटिफिकेसन जारी गर्दै सिक्किमवासीलाई सतर्क गराएका छन् भने हरेक नागरिकलाई सार्वजनिक स्थलहरूमा फेस मास्क अनिवार्य रूपमा लगाउनु पर्ने निर्देशन जारी गरेको छ। सुन्तला महोत्सव गरेको महिना दिन नबित्दै सुन्तला खेती सम्बन्धमा कृषकहरूको निम्ति मिसिन सुन्तला एप सिम्कोना एवं अन्य औषधि पौधाहरू सुरु गरेको छ। राज्य सरकारको हर्टिकल्चर विभाग अनि जिटिए सिम्कोना निर्देशालयको पहलमा यो एप सुरु गरिएको सिम्कोना बगान निर्देशक डाक्टर सामुएल राईले जानकारी दिएका छन्। जिटिए क्षेत्र दार्जिलिङ अनि कालेबुङ क्षेत्रका कृषकहरूले यसको लाभ उठाउन सक्ने बताइएको छ। सुन्तला महोत्सव गरेको महिना दिन नबित्दै सरकारले यस प्रकारको काम कृषकहरूको निम्ति सुरु गरेकोमा स्थानीय कृषकहरूले राज्य सरकार हर्टिकल्चर विभागीय मन्त्री सुब्रत शाह, हर्टिकल्चर सचिव सिन्कोना बगान निर्देशक डाक्टर सामुएल राई, जिटिए कार्यपाल अनित थापा अनि सिन्कोना विभाग सभासद रतन थापालाई आभार व्यक्त गरेका छन्। Executive Sabasat Sinkona Department, Commissioner Sahib, Chairman Keyboards, Party Sahib, MD Sahib, all dignitaries present here, invited guests, press and media, ladies and gentlemen. We'll have to WhatsApp our program. I'll not be speaking much. We have listened to a number of speakers yesterday, and straight away I would like to come to few words in Nepali. Gazing Parma. गोर्खा जनपुस्तकालय खरसाङको आयोजनामा जातीय कवि अगमसिंह गिरीको जन्म जयन्ती समारोह सम्पन्न गरिएको छ। खरसाङको पंखाबारी रोड स्थित गोर्खा जातीय विभूति उद्यानमा सम्पन्न उक्त गिरी जयन्ती समारोहमा सभा अध्यक्षको रूपमा पुस्तकालयको अध्यक्ष पूर्ण गुरुङ, निरुपम अनि प्रमुख अतिथिको रूपमा आकाशवाणी खरसाङका कार्यक्रम प्रमुख पारसचन्द्र आले उपस्थित थिए। पुस्तकालयका मूल सचिव विनोद रसाइलीले सञ्चालन तथा स्वागत सम्भाषण राखेको कार्यक्रममा अतिथिहरूको बाहुलीबाट जातीय कवि अगमसिंह गिरीको शालिगमा फूल अर्पण सहित धूप दीप प्रज्वलन गरी श्रद्धाञ्जली अर्पण गरिएको छ। कार्यक्रममा कवि अगमसिंह गिरीमाथि साहित्यकार एवं पुस्तकालयका उपाध्यक्ष ऋषि राईले वार्ता प्रस्तुत गरेका थिए। कार्यक्रमका विषयमा गोर्खा जनपुस्तकालय खरसाङका मूल सचिव विनोद रसाइलीले पत्रकारहरूसित कुराकानी गर्दै विस्तृत रूपमा जानकारी गराएका छन्। नमस्कार, म विनोद रसाइली, गोर्खा जनपुस्तकालय खरसाङका मूल सचिव, र आज हामीले गोर्खा जातीय विभूति उद्यान खरसाङमा 96औं कवि गिरी जयन्ती समारोह खुबै भव्य अनि सफलतापूर्वक हामीले सम्पन्न गर्न सक्यौँ। र आजको कार्यक्रमको अध्यक्षता गर्नुभएको थियो गोर्खा जनपुस्तकालय खरसाङकै अध्यक्ष श्रीमान पूर्ण गुरुङ निरुपमज्यू अनि प्रमुख अतिथि हुनुहुन्थ्यो आकाशवाणी खरसाङका कार्यक्रम प्रमुख श्रीमान पारसचन्द्र आलेज्यू। यसबाहेक आजको कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो। हस्त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको। यदि तपाईँ आफ्नो क्षेत्रबाट छुट्नु भएको छ भने डियर लटरेज हिमालयन आइडल सिजन 2 नेपाली साङ्गीतिक रियालिटी शोको सिलगढी एडिसन तपाईँको निम्ति लिएर आएको छ सुनौलो अवसर, जहाँ आगामी 8 जनवरी 2023 को दिन सिलगढीको मिलन मोड स्थित लिटल एन्जल स्कुलमा हुन गइरहेको छ अन्तिम एडिसन। इच्छुक प्रतियोगीहरूको निम्ति स्पट रजिस्ट्रेसन साथै अनलाइन रजिस्ट्रेसन पनि खुला रहेको छ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8293351883 अथवा www.sklive.news। केवल 6 रुपैयाँमा 1 करोड। सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। सजावट की है खासियत, किफायती से मिड रेंज तक के फर्नीचर, सेवक रोड स्थित विशाल शोरूम सजावट, जहां आपको मिड रेंज तक के फर्नीचर, सोफा, बेड, अलमीरा, डाइनिंग टेबल सेट्स, सेंटर टेबल, ऑफिस टेबल मिलेंगे। विजिट कीजिए सजावट, सेवक रोड, नियर पायल सिनेमा, सिलीगुड़ी।
मोबाइल 9832433226, 8942879515। 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, ऑफिस, आउटडोर फर्नीचर एंड मॉड्यूलर किचन उपलब्ध है। मनी कांट बाय हैप्पीनेस, बट मनी कैन गिव यू कंफर्ट टू बी हैप्पी। For ready and customized furniture, visit Selection Furniture, First Floor, Metro Heights, Sevok Road, Siliguri. Contact 9832011336. मैं हिमानी रॉय, थेरेपी इंचार्ज ऑफ सूत्रा। फिजियोथेरेपी और पेन मैनेजमेंट प्रोसेस आज बहुत ही एडवांस हो चुका है। यूएस इंपोर्टेड टेक्नोलॉजी और आधुनिक मेथड्स जो कि लेटेस्ट रिसर्चों पे आधारित द्वारा हम बहुत ही कम समय में अच्छे रिजल्ट ला सकते हैं। थेरेपी के बारे में और भी जानकारी के लिए संपर्क करें द थेरेपी एक्सपर्ट सूत्रा। A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Contact Somani Digivision and Productions, Siliguri. Call 9382456207. समस्या है तो समाधान भी है, और समाधान के लिए सबकी नहीं, एस्ट्रोलॉजी एक्सपर्ट की सुने। स्वास्थ्य, धन और समृद्धि का स्रोत, न्यूमेरोलॉजी, हस्तरेखा विज्ञान या वास्तु परामर्श सेवाएं एक ही छत के नीचे। आपका व्यवसाय खिलेगा और आपके पारस्परिक संबंध और पारिवारिक संबंध भी विकसित होंगे। हम स्वास्थ्य, धन और सद्भाव से संबंधित मामलों पर उचित मूल्य, प्रभावी और विश्वसनीय वास्तु, ज्योतिष, अंकशास्त्र और हस्तरेखा परामर्श सेवाएं प्रदान करते हैं। एस्ट्रो प्रवीणा, कॉन्टैक्ट 8159958463। 1 करोड़ एक करोड़ केवल 6 रुपियाँमा? सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड़ रुपया। महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवल्स, गोल्ड मेडल, RR कैबल्स, क्रैबट्री, लेग्रैंड, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी 9932018834। काम की तलाश में है? टेक्निकल काम सीखिए और खुद मालिक बनिए। बड़ा कार्य क्षेत्र आपका इंतजार कर रहा है, तो देरी किस बात की। 3 महीने में फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग सीखिए और बन जाइए सेल्फ एम्प्लॉयड। या फिर फोटोग्राफी हो आपकी हॉबी। एनरोल फॉर फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग। सोमानी डिजिविजन एंड प्रोडक्शंस, आश्रम पारा, एंजेला स्कूल के बगल में, सिलीगुड़ी। कॉन्टैक्ट 9434023813। गोदरेज इंटीरियर घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN इंटीरियर्स, गोदरेज शोरूम, प्लेनेट मॉल, सेवोक रोड, सिलीगुड़ी। 1 करोड़ 6 रुपियाँमा 1 करोड़। सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड़ रुपया। This is a wooden laminate flooring available in many designs, many colors, many textures. Starting range is 75 rupees per square foot. AC4 grade. There are more options with more colors and more textures. This is a general wooden antique finish color, whereas this is dark brown in color. This is with the groove. This is grey color. Everything is available with us. This is again another wooden color. This all is available under one roof at 7 Concepts located at Parnami Mandi Road. पकवान के हैं शौकीन, तो इसके लाइव लेकर आ रहे हैं आपके लिए सिलीगुड़ी किचन फील। यदि आपके हाथों में है स्वाद का जादू,
तो इसके लाइव दे रहा है आपको मंच। आपके मोहल्ले में आके करेंगे सिलेक्शन, अपने सपनों को करे साकार, जीत कर सिलीगुड़ी किचन क्वीन का खिताब। समय में हो हर काम तभी मिलेगा सही मुकाम। जब घर को है सजाना तो एंटीक वॉल क्लॉक ही लाना। जब देना हो किसी को गिफ्ट, एंटीक क्लॉक है फिट। Visit one and only antique wall clock exclusive showroom of North Bengal and Sikkim. Use code 0007 to get additional discount. Ethnic, Vasant Vatika, Jyoti Nagar. Reliance Trends by Lane, opposite Cosmos Mall, Siliguri. Call 9733070000. Introducing first time in Eastern India certificate program in medical scribing. The unexplored medical career. Learn to become a part of the US healthcare system. One and only industry integrated job oriented medical scribe education program. Earn while you learn, 100% placement guarantee. Loan facility with 0% interest. For admission or queries, kindly contact North Bengal Institute of Medical Scribing, Siliguri, 90640 90007, www.medicalscribe.co.in. विश्रामपछि समाचार पूर्ण विस्तारमा। हिमालयन हार्बिन्जर्स फाउन्डेसन तथा हिमालयन हार्बिन्जर्स चिल्ड्रेन फाउन्डेसन नागरिक फार्मको संयुक्त तत्वावधानमा आज क्लिनिङनेस ड्राइभ एन्ड अवेरनेस प्रोग्राम सम्पन्न गर्यो। इस्टर्न हिमालयन फाउन्डेसन प्रमुख सलिना सुब्बा तथा मिशन शेर्पाको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रमको पहिलो चरणमा स्वच्छ र स्वास्थ्य परिवेश निर्माणबारे स्टिकर क्याम्पिङ गरियो। दोस्रो चरणमा युवा वर्गलाई लिएर सचेतना कार्यक्रम सम्पन्न गरिएको थियो। हार्बिन्जर्स फाउन्डेसन सभापति सन्नी थापा, सचिव अपतन थापा लगायत अन्यको उपस्थितिमा सम्पन्न कार्यक्रममा शुभङ्कर थापाले सोशल इमोसनल लर्निङको विविध पक्षबारे अवगत गराए। नमस्ते, मेरो नाम आस्था थापा है र आज हामीले हिमालय हार्बिन्जर चिल्ड्रेन्स फाउन्डेसनबाट हामीले आज फर्स्ट स्टेप हामीले क्लिनिनेस ड्राइभ र स्टिकर क्याम्पेन र एउटा सानो सेसन हामीले गऱ्यौँ र यसमा हाम्रो गेस्टहरूमा सलिना नाना अनि मेसङ नाना पनि उपस्थित हुनुभएको थियो र यस प्रोग्राम मेन्टर बङ्क दादाद्वारा हामीले धेरै कुराहरू सिक्न पायौँ। लाइक 4W र 1H भन्ने एउटा जुन एउटा उयो गराउनु भयो त्यसमा हामीले धेरै कुरा सिक्यौँ है। वाट इज प्रब्लम र वाट इज प्रब्लम सल्भिङ भन्ने कुराहरूलाई पनि हामीले धेरै कुरा सिक्यौँ र दुईजना नानाहरूले पनि त्यस टपिकलाई लिएर एकदमै छोटकारीमा हामीलाई धेरै कुराहरू सिकाउनु भयो र हामीले धेरै कुराहरू सिक्यौँ है। र हाम्रो आजको मेन मोटिभ के थियो भन्दाखेरि चाहिँ खरसाङमा सम्पन्न जातीय कवि अगमसिंह गिरीको जन्म जयन्ती समारोहमा शिशुपाल शर्माद्वारा अनुवाद गरिएको कृति विमोचन गरिएको छ। नेपाली साहित्यमा बाल साहित्य अकादमी पुरस्कार प्रापक वरिष्ठ साहित्यकार शिशुपाल शर्माद्वारा बङ्गला भाषाबाट नेपालीमा अनुवाद गरिएको कृति नवनीता कार्यक्रमको अध्यक्ष गोर्खा जनपुस्तकालय खरसाङको सभापति पूर्ण गुरुङ, निरुपम प्रमुख अतिथि आकाशवाणी खरसाङको कार्यक्रम प्रमुख पारसचन्द्र आले आदिको बाहुलीबाट अनि विशिष्ट अतिथिहरूको उपस्थितिमा लोकार्पण गरिएको छ। सुकेपोखरी अन्तर्गत छोटा पुपुङ छेत्री गाउँ ग्राम सेवक समाजको तत्त्वावधानमा 11 दिवसीय श्री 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 शिव महापुराण आयोजना गरिएको छ। वाचक पण्डित प्रभुशरण पौडेल तथा उपवाचक बसन्त खनालको अगुवाईमा भइरहेको सङ्गीतमय यस अनुष्ठानमा दैनिक पाठ, कथा, प्रवचन, कथामा आधारित झाँकी, महात्म्य, प्रश्नोत्तर लगायतका प्रस्तुति समावेश गरिएको छ। यसका साथै प्रत्येक दिन ज्येष्ठ नागरिकलाई सम्मानित गरिँदै आएको जानकारी दिँदै आयोजक समितिले थप बताएका छन्। नमस्कार, जय भोले र विशेष छोटा पुपुङ ग्राम सेवक समाजको आयोजनामा विगत दिनाङ्क 24/12/2022 देखि सुरु भइरहेको यस 11 दिवसीय शिव महापुराणको आज चौथो दिनमा आइपुगेका छौँ हामी। र यसभन्दा अघि 24 तारिक हामीले कलश यात्रा सुरु गरेका थियौँ र यो पूजा गर्नुको मुख्य उद्देश्य हामीमा भाइचाराको सन्देश आओस् है र हामीले यो पाश्चात्य सङ्गीत, पाश्चात्य फेसनहरू, पाश्चात्य संस्कृतिदेखि चाहिँ हामी अलिकति जोगिएर हाम्रो आफ्नै संस्कृतिलाई जोगाउँ भन्ने उद्देश्य रहेको छ। र यही विषयमा आयोजक समितिका हाम्रो सभापति श्री मदन थापाबाट छोटकरीमा 2 शब्द राखिदिनु म निवेदन गर्दछु। नमस्कार, हाम्रो छत्रे भाइले जुन कुरा गर्नुभयो। सिलगढीमा पुलिसले हतियार सहित 2 जनालाई पक्राउ गरेको छ। पक्राउ गरिएका राजकुमार साहानी अनि जलन्धर साहानी दुवै सिलगढी निवासी रहेको बताइएको छ। पक्राउ परेकाहरूलाई मंगलबार जलपाइगुडी जिल्ला अदालतमा पेश गरिएको छ।
पुलिस स्रोतका अनुसार गोप्य सूचनाको आधारमा सोमबार सिलगढी महानगरीय पुलिस र एनजीपी थाना अन्तर्गतको एसओजीले संयुक्त रूपमा फुलबारी क्षेत्रको नहर रोड वरपरको क्षेत्रमा अभियान चलाएर छापा मार्दा 2 युवकलाई पक्राउ गर्नुका साथै 7.65 mm को पेस्तोल, कारतुस आदि बरामद गरिएको बताइएको छ। सुके पोखरेबुङ क्षेत्रको एकाधिक सडक मार्गको जीर्ण अवस्थाको कारण सबै वर्ग र तहका मानिसहरू चिन्तित बनेका छन्। सर्वसाधारणसँगै चिन्तित बनेका विद्यार्थी एवं युवा जमातले सडक मार्गको यस प्रकारको अवस्थाको कारण हुन सक्ने घटना दुर्घटनालाई ध्यानमा राखेर सम्बन्धित निकायबाट उचित पहल हुनपर्ने बताएका छन्। हिमालयन हार्बिन्जर्स फाउन्डेसनको तत्त्वावधानमा सम्पन्न एउटा कार्यक्रममा क्षेत्रको साझा समस्याबारे ग्रुप ए र बी माझ ग्रुप डिस्कसन गरिएको थियो, जसमा दुईटै ग्रुपले बाटोको समस्या मुख्य रहेको सन्दर्भमा यसको कारण र समाधानबारे प्रभावशाली बुँदा प्रस्तुत गरे। आजको यो कुरा लिएर आएको छु कि आज हाम्रो अब तपाईँहरूले सबै जग्गा देखिराख्नुभएको छ कि अहिले हाम्रो बाटोको स्थिति, गाउँठाउँको बाटोको स्थिति धेरै खराब भइरहेको छ। जतापाइ त्यतै खड्डा, जतापाइ त्यतै पहिरोहरू गइरहेको छ हो। जति अब गड्डाहरूले गर्दाखेरि अब गाडीहरू कतिवटा एक्सिडेन्ट भइरहेको छ, के भइरहेको छ। यसो यो विषयमा त हामीले के कुरा सोचेको छु होइन, आजको यस हाम्रो एउटा सेसनमा हामीले यो कुरामाथि आज विचार गरे होइन। कतिजनालाई अब हामी कुनै एक्सन त लिन सक्दिनँ यो माथि, किनकि अब हामी एउटा अब युथ भएर अब एउटा के भन्छ एउटा सङ्गठन अथवा एउटा क्लब हुन्छ नि, एउटा सानो क्लबले त यो माथि कुनै एक्सन लिन सक्दैन। किन भन्दा हामी गर्छौँ अथवा कतिजनाको सहमति हुँदैन, कतिजनाको के हुन्छ। हामी भक्कु विक छु नि, एउटा कतिवटा जग्गामा विक छु। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ। समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू 3 बंबू पर खड़ा है: प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है, सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, एसके लाइव में ऐड करो। 1 करोड 6 रुपियाँमा 1 करोड। साँच्चै किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।